खाद्य सामग्री लगायतका सामानहरूको भावमा पनि निकै कमी ल्याएको रहेछ। यही मोटर बाटोको साथसाथै हाम्रो आजको पदयात्रा तातो पानी पुगी टुङ्गिन्छ। घोडेपानीबाट 6 घण्टा तल झरेपछि पुगिएको तातोपानी बजार काली गण्डकीको किनारमा अवस्थित छ। काली गण्डकीको खोजमा रहेको यो बस्तीबाट खुल्ला मौसममा हेर्दा अगाडिपट्टि रहेको हिमालको अत्यन्त मनोरम दृश्य देखिँदो रहेछ। वरिपरि धेरै अग्ला पहाडहरू रहेको यो बजारमा घाम लाग्ने चान्स निकै कम रहेछ। यो बजारको नाम यहाँको प्राकृतिक तातो पानीको मुहानको पछाडि राखिएको हो। यहाँ 2 वटा तातो पानीका कुण्डहरू छन् जहाँ नुहाए छाला तथा हाडजोनी सम्बन्धी रोगहरू निको हुन्छ भन्ने जनविश्वास छ। पानी निकै तातो रहेछ, त्यसैले यहाँ कुण्डभित्र छिर्नुभन्दा पहिले चिसो पानी मिसाउनु पर्ने रहेछ। हामीले पनि डुबुल्की माऱ्यौँ यो कुण्डमा र महसुस गऱ्यौँ स्वर्गीय आनन्द। 3 दिनको पदयात्राले दुखाएको शरीर तातो पानी कुण्डमा डुबुल्की मारेपछि हावा जस्तै हलुका भएको महसुस गर्यौं हामीले। तातोपानीबाट हाम्रो पदयात्राको अन्त्य गरी मोटर यात्राको शुभारम्भ गर्दछौँ। बेनी बजारदेखि काली गण्डकीको तिरैतिर निर्मित यो कच्ची बाटो मुक्तिनाथसम्मै पुग्दो रहेछ। बाटो अत्यन्त कठिन थियो, तर भिर पाखा हुँदै बढेको यो बाटोमा रूपसे छहरा, घाँसा, कालो पानी अनि मार्फा पर्ने भएकाले बाटोमा सुन्दरताको कुनै कमी थिएन। 1550 मिटरको उचाइमा रहेको यो छहराको सुन्दरताले हर कोहीलाई मग्न बनाउँछ। आकाश छुने पहाडहरू चिर्दै आएको यो सङ्लो सफा पानी तल गएर काली गण्डकीमा मिसिन्छ।